धन्यवाद हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत गर्छौँ। तपाईँको जिन्दगी निश्चय नै परिवर्तन हुनेछ। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ। आज संसारले त्यो वरदान खोजिरहेको छ। आज नेपाल राष्ट्र सरकारले त्यो वरदान खोजिरहेको छ। आज संसारको वरिष्ठ नेताले त्यो वरदान खोजिरहेको छ किनभने संसारैभरि समस्या छ अनि त्यो समस्यालाई हल गर्नुको लागि चाहिँ परमप्रभुले तपाईँमा वरदान हाल्नु भएको छ। त्यो वरदान के हो बाहिर निकाल्नुहोस्। आजको शीर्षक छ Do you want to be great? के तपाईँ महान बन्न चाहनुहुन्छ? यो मैले मत्ती 20 अध्यायदेखि पाएको छु। यहाँ प्रभु येशूले यस्तो भन्नुहुन्छ 26 Yet it shall not be so among you भन्छ But whoever desires to become great among you तिमीहरू मध्येमा जो महान बन्न चाहन्छ Let him be your servant तिमीहरू मध्येमा जो महान बन्न चाहन्छ तिमीहरू मध्येमा जो वरिष्ठ बन्नु चाहन्छ तिमीहरू मध्येमा जो प्रख्यात बन्नु चाहन्छ तिमीहरू मध्येमा जो उच्च दर्जाको बन्नु चाहन्छ त्यो तिमीहरूको दास होस् भन्छ। मान्छेमा एउटा डिएनए छ। त्यो डिएनए चाहिँ के हो भने हामी हरेक केही न केही कुरामा माथिल्लो लेभलमा जानु चाहन्छौँ। सानोमा हामी गाली खान्थ्यौँ हाम्रो बुवा र आमाद्वारा। त्यो गाली चाहिँ किन भन्दाखेरि उनीहरूले हाम्रो लागि राम्रै गरेको उनीहरूले हामीलाई र अर्को नानीसँग कम्पेयर गर्थ्यो अनि त्यो कम्पेरिजनमा चाहिँ उनीहरूको मनमा एउटै कुरा थियो कि हाम्रो नानीहरू चाहिँ उनीहरूभन्दा पनि महान होस् भनेर। स्कुलमा फर्स्ट आउँदा पनि एक प्रकारको सोचाइ आउँछ। हरेक यो दुनियाँमा प्राय जस्तो व्यक्तिमा एउटै छ महान बन्न चाहने। पार्टिजमा पनि सबैभन्दा धेरै राम्रो पार्टिज यही नै होस्। व्यापारमा पनि सबैभन्दा राम्रो व्यापार यही नै होस्। विश्वासी मध्येमा पनि सबैभन्दा उच्च दर्जाको विश्वासी म नै होस्। यो सबै कुरामा छ। कसले बयान गर्छन् कसले गर्दैन तर हरेकमा चाहना चाहिँ छ। जसरी हामीमा भोक लागेको एउटा चाहना हुन्छ महसुस हुन्छ त्यसरी नै हरेकमा महान प्रख्यात बन्ने चाहना हुन्छ। अब प्रभु येशूले यहाँ मत्ती 20:26 Whoever desires to be great among you तिमीहरू मध्येमा जो महान बन्न चाहन्छ त्यसले पाप गरेको भने छैन। यहाँ तिमीहरू मध्येमा जो महान बन्न चाहन्छ त्यो चाहिँ दुष्ट हो भने छैन। महान बन्नु पाप होइन तर महान बन्नु जुन चाहिँ किङडम अफ गड परमेश्वरको सरकार को प्रोटोकलमा चाहिँ अर्कै छ र संसारको प्रोटोकलमा चाहिँ अर्कै नै छ। अनि आज जुन म प्रिन्सिपल तपाईँलाई सिकाउनु गइरहेको छु यो तपाईँ आफूले पनि लागू गर्नुहोस् र तपाईँको आफ्नो बच्चा र तपाईँको आफ्नो भविष्यमा तपाईँको प्रभावमा कहाँ कहाँ पुग्छ त्यो प्रभाव गरेको व्यक्तिहरूलाई पनि तपाईँले यो प्रिन्सिपल सिकाउनु होला म नम्र अनुरोध गर्छु। कतिले भन्छन् कूटनीति शक्ति हो तर परमेश्वरको राज्यमा कूटनीति चल्दैन। कतिले भन्छन् पढाइ शक्ति हो तर प्रिय परमेश्वरको राज्यमा धेरै पढ्यो भनेर पनि परमेश्वरले तपाईँलाई चलाउँदैन। बाइबलमा हेर्दाखेरि संसारको जुन चाहिँ स्ट्यान्डर्डले परमेश्वरले आफ्नो चुनेको व्यक्तिलाई नापेको छैन। दाउदलाई आफ्नै बाउले अलिकति डिस्पाइस गरेको हामी देख्छौँ। हामी सानो हुँदाखेरि लाउरे भिर्नु पऱ्यो भने सबैभन्दा ठुलो जागिर जस्तो लाग्थ्यो हामीलाई। हाम्रो गाउँमा सरकारी जागिर पाउने जुन चाहिँ लो लेभलको सरकारी जागिर प्राप्त गर्यो भने पनि संसारै जित्यो जस्तो हामीलाई महसुस हुन्थ्यो। तर त्यति बेलाको कुरा नगरौँ, दाउदको बेलामा पनि सायद दाउदको बुवामा पनि एउटा गर्व थियो होला, घमन्ड थियो होला
मेरो जेठा छोराहरू साउल राजाको लाउरे हो भनेर. त्यो जमानामा पनि जेसीको जेठा छोराहरू ठुलो छोराहरू सबै लाउरे थियो, तर दाउद मात्र गोठाला थियो. तर सुन्नुहोस्, परमप्रभुले दाउदलाई नै चुन्नुभयो. यसुप दाजुभाइमा तल्लो दर्जाको भए तापनि परमेश्वरले यसुपमा त्यत्रो त्यो कष्ट आयो, प्रोसिक्युसन आयो, हेला आयो, रिजेक्सन आयो, तर परमप्रभुले फेरि यसुपलाई नै चुन्नु भएको छ. अमोस हेर्नुहोस्, यसु ख्रिस हेर्नुहोस्, तपाईँले त्यति पाउनुहुन्न. त्यसको मतलब यो प्रख्यात हुनुको लागि, महान हुनुको लागि यसु ख्रिस्टले पाप हो भनेको छैन. तर यसुले यति चाहिँ भन्नुभएको छ, तिमीहरू मध्येमा जो प्रख्यात हुन चाहन्छौ, तिमीहरू मध्येमा जो महान हुन चाहन्छौ, त्यो चाहिँ तिमीहरू मध्येमा दास होस् भनेर छ. अब कस्तो दास? कि हाम्रो सामुएल तामाङलाई त तामाङ हटाएर सामुएल दास लेखिदिउँ. अब धेरैचोटि हामीले गलत सोचेको छु. आज बिहान मैले एउटा सोचिरहेको थिएँ, जुन चाहिँ प्रेरित एकको आठलाई हामीले कति रङ इन्टरप्रिटेसन गर्छौँ. प्रेरित एकको आठमा छ कि जब पवित्र आत्मा तिमीहरूमा आउनेछौ, तिमीले शक्ति पाउनेछौ. अनि धर्मले के सिकाएको छ भने चाहिँ शक्ति चाहिँ एउटै हो, छुन लड्ने. छुए कि लड्नुहोस् त्यो चाहिँ शक्ति हो, छुए कि निको होस् त्यो चाहिँ शक्ति हो. प्रिय, त्यो छुएर लड्ने मात्र शक्ति होइन प्रिय, तपाईँले बोलेर देशलाई प्रभाव गर्नु पनि शक्ति हो. साधारण व्यक्ति साइन्टिस्ट बन्नु पवित्र आत्मा आएर, त्यो पनि शक्ति हो. एउटा मूर्ख बुद्धिमान व्यापारी बन्नु, देशको ठुलो व्यापारी बन्नु, त्यो पनि शक्ति हो. एउटा साधारण स्कुलको टिचरले डल्लै बोर्डिङ स्कुलको मालिक बन्नु पछि, त्यो पनि शक्ति हो. अन्जान व्यक्ति हाइड्रो प्रोजेक्टको सिइओ बन्नु, त्यो पनि शक्ति हो. तर हामीलाई धर्मले के सिकायो भने, जब पवित्र आत्मा आउँछ तिमीले शक्ति पाउँछौ, त्यो भने चाहिँ के हो, छुए कि मान्छे लड्छ, त्यही नै सिकायो हामीलाई. छुए कि मान्छे निको हुन्छ, त्यही मात्रै. त्यसको मतलब छुनु, छुएर शक्ति, त्यो पनि शक्ति म मान्छु, त्यो मैले रिजेक्ट गरेको छुइनँ. हो, मान्छे लड्छ, अगमबानी आउँछ, म मान्छु, आई बिलिभ, बिमारी निको हुन्छ, तर शक्ति चाहिँ त्योभन्दा पनि माथिको छ. अब लौ, यहाँ जतिजना छन्, हामी सबैजनामा एउटा खुन छ, चाहना छ, हाम्रो इच्छा छ, त्यो चाहिँ के हो, हामी महान बन्नु चाहन्छौँ केही न केही कुरामा. कोही गीतमा महान, कोही नाच्नुमा महान, कोही व्यापारमा महान, कोही लिडरसिपमा महान, यो विभिन्न विभिन्न क्षेत्र छ. कोही डिपार्टमेन्टमा महान, कोही एडुकेसनमा महान, कोही मिनिस्ट्रीमा महान. महान बन्नु पाप होइन, तर महान बन्नु चाहिँ संसारको प्रोटोकल होइन, ख्रिस्टको राज्य, स्वर्गीय राज्यको प्रोटोकलमा महान बन्नु चाहिँ प्रभु येशूको नजरमा शुद्ध र पवित्र हो. अनि त्यो महान चाहिँ कसरी बन्नु, प्रभु येशूले भन्नुभयो चाहिँ तिमीहरू दास हुनुपर्छ अरे. त्यसको मतलब हामीले चाहिँ सेवा गर्नुपर्छ. मान्छेहरू महान बन्नुको लागि ठुलो ठुलो बोल्छन्, घरमा खान्छन् रायसाग, अनि बाहिर गएर भन्छ मैले कुखुराको सेकुवा खायो भन्छ. त्यो एक्सजरेसन हो. 50 जनाको बिचमा बोल्छन् भन्छ, 500 जनाको अगाडि बोले, त्यो एक्सजरेसन हो, त्यो पाप हो. किनभने यो संसार डिप्लोमेटिक भएको छ, हुक और क्रुक भने चलाउँछन्, तर परमेश्वरको सरकारमा हुक र क्रुक चल्दैन. अहिले एकजना नेता, बिजेपीको नेता यो संसारमा हुनुहुन्न, उहाँको नाम प्रमोद महाजन. उहाँलाई आफ्नै सन्तानको एकजना भाइले, आफ्नै भाइले उसलाई अब मर्डर गरिदियो गोली हानेर. अनि लास्टमा इन्टरभ्यूको रिपोर्टरहरूले के भन्यो भने, जब हामीले प्रमोदजीलाई सोध्यो यो स्थानमा आउनुको लागि तपाईँले के गर्नुभयो, उहाँले के भन्नुभयो भने, उत्तर, मैले जे गर्नु पर्थ्यो टाकटुक गरेँ अरे. यो लेभलमा, यो स्तरमा आउनुको लागि मैले जे गर्नुपर्ने थिएँ टाकटुक गर्यो. तर प्रिय, जुन चाहिँ संसारले राखेको जुन चाहिँ छ नि, मैले जे गरेँ त्यो टाकटुक गरेँ, त्यो चाहिँ परमेश्वरको राज्यमा चल्दैन. महान बन्नुको लागि परमेश्वरको राज्यमा चाहिँ एउटै प्रोटोकल छ, त्यो चाहिँ के हो, हामी दास हुनु पर्यो. अब दास कसरी बन्ने? त्यसो के म खुट्टा धुँदै हिँड्नु तपाईँहरूको?
म घरमा आएर तपाईँको कपडा धोइदिनु, त्यसमा हामी घर घर गएर झाडु मार्नु, दास भनेपछि के हो, झोला बोकेर प्रिय अब झत्ते भएर हिँड्नु होइन। वास्तवमा दास भनेपछि प्रिय परमेश्वरले हामी हरेकलाई विशेष वरदान दिनुभएको छ, त्यो वरदानलाई बाहिर निकालेर सेवा गर्नु अरे। तर धर्म र कर्मको एटिट्युड भएको व्यक्तिले सोच्छन् दास भनेको चाहिँ खुट्टा धोइदिनु। हामीले बाइबल स्कुल धेरै चलायौँ, इभन भुटनिस रेफ्युजी क्याम्पमा पनि प्रिय मोर देन 1000-1200 हामीले स्टुडेन्ट्सलाई पढायो होला, तर मैले खुट्टा चाहिँ कसैको पनि धुइदिएको छैन अहिलेसम्म, किनभने त्यो खुट्टा धुनु चाहिँ वास्तवमा सेरिमोनी होइन, वास्तवमा खुट्टा धुनु त्यसको मिनिङ चाहिँ त्यो चाहिँ के हो भने द स्पिरिट अफ करेक्सन हो। त्यही कारण पत्रुसलाई प्रभुले के भन्छ भने जो नुहाएको छ उसले फेरि नुहाउनु टाउको पर्दैन, उसको खुट्टा मात्रै धुनुपर्छ। तर हामीले त्यो धार्मिक कुरा बनाएको कारणले गर्दाखेरि एउटा ट्रेन्ड बसेको छ, तर हामीले धार्मिक ट्रेन्डलाई होइन प्रिय, हामीले बियोन्ड कुरा लानुपर्छ। त्यो चाहिँ के हो भने हामीमा भएको प्रभु येशूको वरदानले संसारलाई उज्यालो पारौँ। प्रभु येशूले कहिले पनि भन्नुभएको छैन हामीलाई तिमीहरू जगतको केही होइन, उहाँले भन्नुभएको छ तिमीहरू जगतको ज्योति हो। हामी स्वर्गीयको ज्योति होइन, हामी जगतको ज्योति हो। हामी स्वर्गीयको नुन होइन, हामी जगतको नुन हो। अब दास प्रख्यात बन्ने, अब प्रख्यात बन्नुको लागि दास बन्नु पर्यो, अब कसरी चाहिँ दास बन्ने? अनि प्रभु येशूले पनि त्यसको लागि जवाब तपाईँलाई छ। त्यो चाहिँ के हो भने प्रभु येशूले दिएको वरदानलाई बाहिर निकालेर सेवा गर्नुहोस्, त्यसले नै जनताको सेवा गर्नुहोस् अरे। एकजनालाई प्रभु येशूले मिठो गाउने वरदान दिएको छ भने तपाईँले त्यही मिठो गाएर दास भएर गाएर संसारको सेवा गर्नु अरे, ताकि तपाईँको गीतबाट मानिसहरू निको होस्, तपाईँको गीतबाट मान्छेले शान्ति पाओस्, तपाईँको गीतबाट उनीहरूको चेतना खोलियोस्, तपाईँको गीतबाट प्रिय उनीहरूको जिन्दगीमा ट्रान्सफर्मेसन आओस्। त्यो चाहिँ हो एउटा दास भएर काम गर्नुको निम्ति। यो सेलफोन हो, यो सेलफोनलाई बनाएको छ, यसमा साइड कतिवटा सफ्टवेयरहरू छ, फोटो खिच्नु सक्नुहुन्छ तपाईँले, यसमा तपाईँले युट्युब हेर्न सक्नुहुन्छ, या तपाईँले इमेल सबै गर्न सक्नुहुन्छ। तर मुख्य पर्पस, मुख्य उद्देश्य यो सेलफोनको चाहिँ नि कम्युनिकेसन हो, कल गर्नु र एसएमएसको लागि बनाएको। यदि आज कसैले फेरि सेलफोन के को लागि भने फेरि सुन्नुहोस् है, युट्युब हेर्नुको लागि किन्दैन, पहिला सेलफोन चिप्रियो कल गर्नुको लागि किन्छ। अनि त्यसरी नै हाम्रो जुन चाहिँ उद्देश्य थियो नि प्रिय, जुन चाहिँ भजन सङ्ग्रह 115:16 पाउनुहुन्छ, स्वर्गीय परमप्रभुको पृथ्वी परमेश्वरले हामी मानवलाई दिनुभएको छ, पृथ्वी परमेश्वरले हाम्रो मानवलाई दिनुभएको छ भने त्यसो भए परमेश्वरको उद्देश्य हाम्रो लागि चाहिँ यो पृथ्वीमा अधिकार गर्नु हो, पृथ्वीमा अधिकार गर्नु। विश्वासी जन हो, प्रभु येशूले त्यत्रो दाम तिरेर तपाईँलाई हामीलाई छुटकारा दिनुभएको छ। धर्मी बनाएर यस्तो गएर त्यो के अरे स्वर्गीयमा सजाउनु होइन, हामी चाहिँ गुडिया होइन कि, प्रभु येशू दाम तिरेको छ, उहाँ आउनुभयो, मर्नुभयो, गाडिनुभयो, ताकि हामीलाई गुडिया जस्तो ओ धर्मी गुडिया भएर त आमामा पवित्र भयो येशूमा फेरि थपक्क स्वर्गीयमा। उहाँ रेस्टोरेसनको लागि आउनुभयो। रेस्टोरेसन के हो भने मान्छेले परमेश्वरसँग सम्बन्ध हराएको थियो त्यो फेरि प्राप्त गरून्, मान्छे पापी थियो फेरि धर्मी हुन् भनेर। अनि त्योभन्दा अर्को कुरा चाहिँ मान्छेको जुन चाहिँ पर्पस थियो नि, उद्देश्य यो संसारमा राज्य गर्ने, समुन्दरको माछामा राज्य गर, आकाशको पन्छीमा राज्य गर, पृथ्वीको त्यो जन्तुहरूमा राज्य गर, त्यो राज्य फर्काउनुको लागि फेरि आउनुभयो। त्यही कारणले गर्दा प्रभु येशूले जहिले पनि स्वर्गीयको राज्य, स्वर्गीयको राज्य, स्वर्गीयको राज्य भन्नुभयो। मत्ती, मर्कुस,
लुका यहुना पढ्नुहोस् न, अनि तपाईँको मनमा एउटा कुरा लिएर पढ्नुहोस्, येशु ख्रिस्टले बढी शब्द के भन्यो, तपाईँले त्यहाँ पाउनुहुन्छ ख्रिस्ट यीशुले बढी शब्द उहाँले आफ्नो मुखबाट उच्चारण गरेको चाहिँ परमेश्वरको राज्य स्वर्गीयको राज्य प्रिय स्वर्गीयको राज्य चाहिँ परमेश्वरको चाहना थियो स्वर्गीयमा जस्तो त्यो पृथ्वीमा एक्सटेन्ड भएको, अनि त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ परमप्रभुले। पृथ्वी परमप्रभुले बिर्सिनु भएको छैन है, त्यही कारणले उत्पत्ति एकको एकमै तपाईँले पाउनुहुन्छ आदिमा परमप्रभुले स्वर्गीय, अनि हेर्नुहोस् त बाइबलको पहिलो वर्षमा पनि तपाईँले पृथ्वी भन्ने शब्द पाउनुहुन्छ, उत्पत्ति एकको एक आदिमा परमेश्वरले स्वर्गीय अनि पृथ्वी बनाउनु भयो। अनि फेरि प्रकाशित वाक्य 21:1 तपाईँ पाउनुहुन्छ, फेरि मैले नयाँ स्वर्गीय र नयाँ पृथ्वी देखे। किन नयाँ पृथ्वी? फेरि उत्पत्ति 1:1 किन पृथ्वी? किनभने यो पृथ्वीमा परमेश्वरको निगाह छ, यो पृथ्वीमा परमेश्वरको भिजन छ, दर्शन छ, यो पृथ्वीमा परमेश्वरको जीवन छ। त्यही कारणले गर्दाखेरि उहाँ राजा, उहाँको स्वरूप र समानतामा हामीलाई पनि राजा बनाउनु भयो यो संसारमा राज्य गर्नुको निम्ति। तर अहिले उल्टो भएको छ, हामीले राज्य चाहिँ समुद्रको माछामा, आकाशको चरामा, अनि यो थलको जन्तुमा गर्ने, हामी चाहिँ मान्छेमा राज्य गर्नु खोजिरहेछौँ। सुन्नुहोस्, मान्छेमा राज्य गर्नु चाहिँ डिमोनिक हो, कन्ट्रोलिङ, उता नजा त्यो नगर, आफ्नो इच्छाले कन्ट्रोल गर्ने, म्यानिपुलेसन गर्ने, इट्स नट इन द किङडम अफ हेभन। प्रिय, हामीलाई परमेश्वरले राज्यको अधिकार दिनुभएको छ, तर राज्यको अधिकार चाहिँ नि यस पृथ्वीको सम्पत्तिमा। प्रिय, त्यसै कारण शेफर्ड बुसरीले के भन्नुभयो भने, समुन्दरको माछामा अधिकार गर भने चाहिँ के हो भने, समुन्दरको व्यापारमा अधिकार गर अरे, आकाशको पन्छीहरूमा राज्य गर भने के हो, उत्पत्ति 1:28 आकाशमा भएको व्यापारमा राज्य गर भनेको, पृथ्वीमा त्यो पृथ्वीको त्यो जन्तुहरूमा राज्य गर भने के हो, यो पृथ्वीको कुरामा राज्य गर। हिजो साइमन सरले भन्दै हुनुहुन्थ्यो, हाम्रै पानी अनि हामी नै यसबाट नाफा उठाउन, मलाई मन पर्यो। अब राज्य कसरी गर्ने? सबलाई राज्य त गर्नु मन छ नि, बाटो त हुनु पर्यो नि। राज्य चाहिँ अर्काको आलोचना गरेर हुँदैन, राज्य चाहिँ अरूको वरदानमा डाहा गरेर हुन्न, राज्य चाहिँ प्रिय अरूलाई रुझाउने कार्यक्रम गरेर हुन्न, राज्य चाहिँ तपाईँभित्र लुकेको वरदानलाई निकाल्नुहोस् अनि त्यसलाई धारिलो, साइनी, घातलाग्दो बनाउनुहोस् अनि वितरण गर्नुहोस्। कतिले भन्छन् टाइटल शक्ति हो, लु तपाईँलाई महासचिव बनाऊ, तपाईँको त्यो महासचिव बनाउनुहोस् कि उपसचिव होस् कि तपाईँ ओर जुनै पनि होस्, आफूलाई रेभरेन्ट पनि भन्नुहोस्, पास्टर पनि भन्नुहोस्, प्रिय टाइटलले तपाईँलाई शक्ति दिँदैन, तपाईँलाई शक्ति चाहिँ तपाईँभित्र भएको वरदानले दिन्छ। कतिजनाले सोच्छन् अब म पास्टर भएँ अब मेरो शक्ति छ, हुन्न प्रिय हुन्न। कतिले सोच्छन् अब म प्रेरित भएँ अब मेरो शक्ति भयो, हुन्न। कतिले भन्छन् अब म प्रेसिडेन्ट भयो यो अर्गनाइजेसनको अब म शक्ति पाएँ, हुन्न। कतिले भन्छ म सचिव भएँ, नथिङ ह्यापन्स। प्रिय, तपाईँको शक्ति पदमा होइन, तपाईँको शक्ति तपाईँभित्र भएको ख्रिस्टले दिएको त्यो विशेष वरदानमा छ। तर मेन समस्या चाहिँ के छ भने, त्यो शक्ति बाहिर निकाल्नु चाहिँ सजिलो छैन कि। अहिले केटाहरू जिम गर्छन्, मोडलरहरू छन्, अब फिल्मको अब एक्टरहरू छन्, उनीहरूले 6-pack, 8-pack निकाल्छ, त्यो UFC फाइटरहरूको बडी देख्दाखेरि सबैलाई हुन्छ। अब कोही 120 केजीको हुन्छ, सुन्नुहोस् है, त्यो 120 केजीको जिउमा पनि 6-pack छ, 6-pack होइन 10-pack पनि होला या 8-pack पनि होला, तर प्रिय त्यो छनु त छ नि त्यो प्याक, तर त्यसलाई त्यो बोसोले कभरले रोपेको छ क्या, त्यो जस्तो यो सेलफोनको कभर छ,
जसरी यो आइप्याडको कभर छ त्यसरी नै त्यो शरीरको त्यो मसल्स निक्लिनु त पर्ने नि, तर त्यसलाई कभरले छोपेको छ कि त्यो यत्रो मोटो बोसोले छालाले छोपेको छ। अनि त्यो छाला चिप्रिया राति भात नखाइकन शुद्धले निक्लिँदैन, त्यसरी हुन्न। कतिचोटि हाम्रो डाइटिङ प्लान भएको छ, सब्जी भात हुँदाखेरि नखाने अरे, मासु भात भने कति कराहीमा हालेर नि खाएको छ, त्यसले पनि काम भएन। यु निड टु वर्क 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 वर्क। भित्रको वरदान चाहिँ नि यति सजिलो रीतिले निक्लेको भए सबै राजा हुन्थ्यो नि, यहाँ सबै राजा हुन्थ्यो, सबै धनी हुन्थ्यो। तर भित्रको वरदान निकाल्नुको लागि त्यो बोसोलाई चिरेर निक्लिनुपर्छ। अनि त्यो भित्रको वरदान जब निक्लिन्छ नि, विश्वासले सुन्नुहोस्, तब तपाईँले यो संसारको समुद्रको माछामा अधिकार गर्न थाल्नुहुन्छ, तब तपाईँले आकाशको पन्छीमा अधिकार गर्न थाल्नुहुन्छ, तब तपाईँले यो जमिनको त्यो के अरे अब जन्तुहरूमा अधिकार गर्न थाल्नुहुन्छ। स्पिरिचुअल आइडेन्टिटी हाम्रो, हामी ख्रिस्टमा धर्मी हो, हामी ख्रिस्टमा नयाँ सृष्टि हो, हामी ख्रिस्टमा पिताको दाहिने हातमा बसालेको हौ, हामी ख्रिस्टमा अब्राहमको सन्तान, त्यो हाम्रो स्पिरिचुअल आइडेन्टिटी हो। तर यो संसारमा राज्य गर्ने आइडेन्टिटी चाहिँ तपाईँको वरदान हो कि, यो गिफ्ट हो, गिफ्ट तपाईँको वरदान के हो ओके। प्रभु येशूले भन्नुभयो, तिमीहरूमा जो महान हुन चाहन्छौ तिमीहरू यसको के अरे दास हुनु अरे। दास चाहिँ प्रभु येशूले फेरि खुट्टा धुनु भनेको होइन, तिमीलाई दिएको त्यो भित्रको चुर त्यो निकाला बाहिर अनि सेवा गर संसारको, त्यही हो। अब गाउँमा हुर्केको मेरो साथीको नाम रिठे थियो, उसको बाउले चाहिँ आरनमा काम गर्थ्यो, आरन थाहा होला नि, खुकुरी बनाउने के बनाउने। मलाई थाहा छैन तर एउटा रुख हुँदो रहेछ, त्यो रुखको नाम राजबिर्से गाउँमा। अनि रिठेले मलाई जङ्गल लान्थ्यो, अनि जङ्गल लगेर त्यो उहिले काटेको रुखलाई फेरि बन्चोरेले काट्दै यति यति टुक्रा डोकोमा हाल्थ्यो उसले। ठुलो रुख हुन्थ्यो काटिसकेको, थाहा छैन 5 साल अगाडि काटेको कि 10 साल अगाडि कि या 2 साल अगाडि काटेको थाहा छैन, तर त्यो जराधरि पनि उसले छोड्थेन, बन्चोरोले हान्थ्यो, यत्रो टुक्रा ल्याउँथ्यो। त्यो चाहिँ रातो कलरको हुन्थ्यो। अनि मैले सोधेँ, किन यस्तो यो फ्याँकेको जरामा यार, के यार तैँले ताकत उयो स्पेन गरेको। उसले भन्थ्यो, आरनमा काम गर्नुको लागि चाहिँ दाउरा जस्तो तस्तो हुँदैन, यो राजबिर्सेको भित्रको चुरको दाउरा चाहिन्छ भन्थ्यो। सजिलो छैन, त्यही कारण यस्तो जराहरूमा पनि बन्चोरेले हानेर पसिना बगाएर टुक्रा टुक्रा ल्याउनुपर्छ, तर यसले मात्र काम गर्छ। सुन्नुहोस्, जसरी त्यो दाउराले, त्यो चुरको राजबिर्से रुखको दाउराले नि त्यो फलामलाई तातो पार्थ्यो नि, त्यसरी नै प्रिय तपाईँले मान्छेले पैसा नदियोस्, मान्छेले तपाईँलाई हेला गरोस्, मानिसले तपाईँलाई नपत्याओस्, एकचोटि जब तपाईँको मेहनत गरेर त्यो भित्रको वरदान निक्लिन्छ नि, निक्लिन्छ नि, त्यति बेला प्रिय सुन्नुहोस्, तपाईँको राज्य सुरु हुन्छ। त्यसरी तपाईँले संसारको दास बनेर सेवा गर्न सक्नुहुन्छ। एकजना लेखकले लेख्नु भएको छ, उहाँको किताबमा सरकारले ठुलो प्रोजेक्ट बनायो अरे बाटोको, नेसनल हाइवे बनाउने बित्तिकै एउटा जग्गा नक्सामा आयो अरे, त्यो जग्गा चाहिँ यस्तो थियो अरे, बिचमा बुद्धिस्टको गुम्बा थियो अरे, ठुलो गुम्बा। अनि त्यहाँ वरिपरि मान्छेलाई भन्यो अरे, अब अर्को प्लान छैन, बाटो हामी घुमाउनु सक्दैन, यो बाटो यहीँबाट लानु पर्यो। तर सरकारले ग्यारेन्टी दियो अरे, हामी तिमीहरूको यो गुम्बा योभन्दा राम्रो डाँडामा बनाइदिन्छु। अनि उनीहरूले भन्दा, गुम्बा त बनाउने नि, हाम्रो त्यहाँ भित्रको हाम्रो मूर्ति पुच्छ, होइन हामी त्यो एकदम जोगाएर, हामी डोजर ल्याएर, अब एक्सकेभेटर के हुन्छ ल्याएर मजाले लाने भन्यो अरे। हुन्छ भनेर मान्यो अरे प्रिय, राम्रो गुम्बा बनाइदियो अरे डाँडामाथि। अनि लास्टमा त्यो अब मूर्ति लान खोज्दाखेरि त यति होसियारले मूर्तिलाई उठायो अरे, होसियार गर्दा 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 मूर्तिको हातै भाँचिहाल्यो अरे प्रिय। त्यहाँको मान्छेहरू गन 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 थाल्यो अरे, कस्ता उसको मुटु चुडिनु थाल्यो अरे, कोही रुनु थाल्यो अरे। एकछिन फेरि अब चाहिँ एउटा मात्र हात भाँचेको छ, अब केही नगर है भनेर आस्ते आस्ते गर्दाखेरि जोगाउँदा जोगाउँदा फेरि घाँटी चिनिहाल्यो अरे प्रिया।
अनि फेरि जोगा जोगा भन्दाखेरि लास्टमा भुँडी पनि छिडिहाले, भुँडीको माटो पनि झर्नु थाले. लास्टमा फेरि अब त्यो यति सबै बिग्रियो अरे प्रिय, लास्टमा छातीको माटो पनि भङ्ग झर्दाखेरि त्यो मूर्तिभित्र त सुनको मूर्ति पो रहेछ प्रिय, सुनको मूर्ति पनि निक्लियो अरे. उनीहरूलाई त्यो मान्छे कसलाई थाहा थिएन अरे, त्यो माटोको मूर्तिभित्र त सुनको मूर्ति रहेछ भनेर उनीहरू यति रमायो अरे. हैत, हात भाँचेको, यो छाती भाँचेको, यो भुँडी भाँचेको राम्रै भयो. त्यसरी नै प्रिय, तपाईँलाई बुढाले छोडेको नि राम्रै भयो, गर्लफ्रेन्डले त्यागेको नि राम्रै भयो, तपाईँ गाउँले तपाईँलाई हेला गरे पनि राम्रै भयो, कम्पनीले तपाईँलाई निकालिदियो राम्रै भयो, कस्तो कस्तो बदनाम आयो तपाईँ राम्रै भयो, किनभने त्यसले चाहिँ तपाईँलाई नि पिरमा पारेर भित्रको सुन निक्लिन्छ प्रिय. अब के गर्ने, यत्तिकै बस्ने कि अब भित्र गर्ने प्रिय? त्यही कारण भविष्य चाहिँ माथि छैन कि, भविष्य आफूभित्र नै छ. जनित तिमी को हो भने के भन्ने? अँ म सचिव हो, म महासचिव हो, म त्यहाँको नि उयो भने त्यसले काम छैन. जनित तिमी को हो भन्दाखेरि ख्रिस्टले दिएको वरदान चाहिँ भन म हो भनेर. जोइस मायर, ऊ 18 वर्षको हुँदाखेरि पनि उहाँले एकखेप लेख्नुभएको थियो कि उहाँको आफ्नै बाउले 200 बढी उसलाई बलात्कार गरे अरे. लास्टमा बाउको आमाले केही भन्नु नसकेको कारणले गर्दा बाउको त्यो कुरादेखि छुटकारा पाउँदा पाउँदा एउटा केटाले उसलाई प्रस्ताव गरेर विवाह गरे अरे. अनि केटाले उसलाई गर्भवती मात्रै बनाइदियो अरे जोइस मायरलाई, अनि त्यत्तिकै छोडिदियो अरे गरिबी हालतमा. अनि जोइस मायर जुन दोकानमा जानु पर्थ्यो ब्रेड किन्नुको लागि, पिनट बटर किन्नुको लागि, त्यही बाटोमा उसको बुढा र उसको कान्छी हाँसी हाँसी अँगालो मारेर घिज्याउँदै बस्थ्यो अरे. कस्तो लाग्थ्यो, अर्को बाटै नै थिएन अरे जोइस मायर, त्यही बाटो जानु पर्थ्यो अरे, पेट यत्रो पारेर जानु पर्थ्यो अरे, आफ्नै बुढा अरू केटीसँग बसिरहेछ. तर उसको जिन्दगीमा त्यत्रो पिराए तापनि उसले अन्तमा वरदान थाहा पायो, मेरो वरदान चाहिँ बोल्ने वरदान रहेछ भनेर. अलिकति दिदी बहिनीलाई भेला गरेर उसले वरदानको विषयमा परमेश्वरको वचन वितरण गर्नु थाल्यो, बढेर 50 भयो. आज त्यो जोइस मायरको कारणले गर्दाखेरि लाखौँ लाखौँ मानिसहरू संसारभरि आशिषित भएको छ, अनि जोइस मायर चाहिँ आफ्नो वरदान यसरी वितरण गरेर संसारको दास भएको छिन्. तर आज एउटा प्रब्लम हाम्रो जातिमा के देखेको छु भने, हामी बढी सार्वजनिक बुद्धिमा हिँड्छौँ, रेडिमेड बुद्धि. भविष्य कहाँ छ? अस्ट्रेलिया. भविष्य कहाँ छ? अमेरिका. भविष्य कहाँ छ? पोर्चुगल. भविष्य कहाँ छ? त्यहाँ भएन भने मलेसिया. भविष्य कहाँ छ? युके. अरे त्यो होइन प्रिय, त्योभन्दा बढी भविष्य चाहिँ तपाईँभित्र छ, तर निकाल्नु चाहिँ साह्रो छ. बाइबलको युसुफ, तपाईँलाई के लाग्छ? हो, उहाँ परमेश्वरको उपस्थितिमा हिँड्नुहुन्थ्यो, तर बाइबलको युसुफलाई फिरौन राजाले बोलाएको छ, माया गरेर कि दया गरेर कि वरदान देखेर बोलाएको छ भन्नुहोस् त? किनभने मिश्र देशमा कसैलाई पनि त्यो राजाको सपनाको उल्था गर्न सकेन. आज संसारले त्यो वरदान खोजिरहेको छ, आज नेपाल राष्ट्र सरकारले त्यो वरदान खोजिरहेको छ, आज संसारको वरिष्ठ नेताले त्यो वरदान खोजिरहेको छ, किनभने संसारैभरि समस्या छ, अनि त्यो समस्यालाई हल गर्नुको लागि चाहिँ परमप्रभुले तपाईँमा वरदान हाल्नु भएको छ. त्यो वरदान के हो बाहिर निकाल्नुहोस्, मलाई नसोध्नुहोस् वरदान के हो. एकजनाले भन्नुहुन्छ, जुन कुरा हेरेर तपाईँको छाती पोल्छ, जुन कुरा हेरेर तपाईँको मुटु दुख्छ, जुन कुरा हेरेर तपाईँलाई पवित्र झोक उठ्छ, सायद तपाईँमा परमेश्वरको त्यही नै वरदान होला, किनभने तपाईँले देख्दै हुनुहुन्छ त्यो बिग्रेको. अब प्रभु येशूले त्यसमा तपाईँलाई चलाउनु खोजिरहेको होला. कतिजनाले सोच्छन् अगुवा हुनु चाहिँ मान्छेलाई कन्ट्रोल गर्नु, अगुवा हुनु चाहिँ मान्छेलाई म्यानिपुलेट गर्नु, अगुवा हुनु चाहिँ मान्छेलाई बाँधेर राख्नु, अगुवा हुनु चाहिँ मान्छेलाई हपार्नु. होइन प्रिय, वास्तवमा अगुवा हुनु चाहिँ नि ख्रिस्टको वरदानलाई बाहिर निकालेर संसारको सेवा गर्नु हो. अहिले म बोलिरहेको छु, मेरो वरदान बोल्ने वरदान हो,
तपाईँलाई के लाग्छ अहिले म यहाँ मनोरञ्जन गरिरहेछु? नेभर. म तपाईँको सेवा गरिरहेछु. लाइक यो कुरा जसले पक्रेर हिँड्छ नि उनीहरूको जिन्दगी राम्रो हुन्छ, अभियसली राम्रो हुन्छ. जब एकचोटि निक्लिन्छ नि प्रिय, तपाईँको जीवन राम्रो हुन्छ. त्यो चाहिँ एउटा नेचुरल एप्टिट्युड हो. एउटा शब्द छ अङ्ग्रेजीमा एप्टिट्युड भन्छ. त्यो एप्टिट्युड भने चाहिँ तपाईँलाई भित्रबाट कर लाग्दैन कि आफै आउँछ. घरमा ध्याच्चै बसेर टिभी हेरेर नि तपाईँको वरदान निक्लिँदैन. त्यसै कारणले गर्दा यदि तपाईँको जीवनमा वरदानै निकाल्नु छ भने टिभी चाहिँ तपाईँले अरूलाई दिइहाल्नुहोस्, किनभने त्यो टिभीले बोसो लगाइदिन्छ तपाईँको वरदान वरिपरि. यदि तपाईँले वरदान अहिलेसम्म चिन्नु भएको छैन भने यो सेलफोन नचलाउने, स्मार्टफोन नकिन्नुहोस्, तपाईँको वरदानलाई बोसोले ढाकिदिन्छ. जसरी सूर्य ग्रहण हुन्छ होइन, त्यति बेला अँध्यारो हुन्छ तपाईँको जीवनमा, त्यो कालो पस्छ. काम चाहिँ गर्नै पर्छ. अब हामी अनुग्रहको कुरा गरौँ. पाउलले पहिला कोरन्ती 15 भन्छ, म जे छु अनुग्रहले छु. तर पाउलले भन्छ म सबै प्रेरितहरूभन्दा तल्लो दर्जाको भन्छ. तर पाउलले यो पनि भन्छ म सबै प्रेरितहरूभन्दा तल्लो दर्जाको भए तापनि सबै प्रेरितभन्दा धेरै मैले मेहनत गरेको छु भन्छ. मैले लेबर गरेको छु. अनि त्यो लेबर चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले होइन, फेरि ख्रिस्टको अनुग्रहले. अनि ख्रिस्टको अनुग्रहले चाहिँ तपाईँमा भएको त्यो शक्तिलाई बाहिर निकाल्ने. कतिजनाले सोच्छन् पवित्र आत्मा आयु पायो, अन्य भाषा बोल्यो, म छुँदाखेरि मान्छे लड्छन्। मैले देखेको छु बिचरा कतिजनाले प्रार्थना गर्दाखेरि अन्य भाषा पाउनेहरू पनि गोजी खाली छ उनीहरूको. उनीहरूको घरमा खाँचो अहिलेसम्म पुगेको छैन, किनभने उनीहरूले सोचिरहेछ त्यही नै जिन्दगी हो, त्योभन्दा पनि माथिल्लो जिन्दगी छ. हामीमा भित्र भएको त्यो वरदान निकाल्ने अनि दास भएर सेवा गर्ने. माइल्स मुनरोले भन्नुभएको छ, जुन चाहिँ उहाँले त्यो किङडम प्रिन्सिपल पाउनुभयो, उहाँले जुन चाहिँ रहस्य पाउनुभयो, यो कुरा उहाँले 15 वर्षसम्म 5 5 5 15 वर्षसम्म उहाँले सित्थैमा सेवा गरेर अरूको 15 वर्षसम्म 15 वर्षपछि चाहिँ त्यहाँदेखि उसको प्रख्यात बढ्यो अरे. अनि 1 घन्टाको उहाँलाई मान्छेले 5 लाख दिनु थाल्यो अरे. तपाईँ बोल्नुभएको 1 घन्टाको लागि हामी 5 लाख दिन्छौँ. आज हामी विश्वासीहरूको सुन खानी भन्दा पनि हिरा खानी हामीभित्र छ, तर हामीले बाहिर निकालेको छैनौँ. किनभने हामी स्वर्गीयको नाममा मरेपछि त स्वर्गीय त जाने हो भने त्यो एटिट्युडमा हामी अल्छे भएको छौँ. प्रिय सुन्नुहोस्, तपाईँको पद, तपाईँको जात, तपाईँको पृष्ठभूमि शक्ति होइन, तपाईँको जीवनको शक्ति चाहिँ तपाईँको वरदान हो. तपाईँ भित्र भएको वरदान, त्यो वरदानलाई निकाल्नुहोस्. त्यो वरदान निकाल्नुको लागि प्रेपरेसन चाहिन्छ. छिटो हुँदै यो सेवकाई आइजिएम जन्मिनुको लागि 19 वर्ष लाग्यो. 19 वर्ष. मैले प्रभु येशूलाई 11 वर्षमा चिने. 11 वर्ष पश्चात उहाँको प्रेपरेसन सुरु भयो. हजारौँ किताब पढे, कस्तो कस्तो परिस्थितिबाट गए, कति मान्छेको कुरा सुने प्रिय, कतिबाट सिके, लड्दै पढ्दै. तर 19 वर्ष पश्चात मात्र परमप्रभुले भन्नुभयो आइजिएम खोल भन्नुभयो. तर एकचोटि जब तपाईँले आफ्नो वरदानलाई पाउनुहुन्छ नि, तपाईँ चरा जस्तो भन्नुहुन्छ. सोच्नुहोस् चरा जस्तै, मलाई उड्नु मनपर्छ अनि मान्छेले मलाई उडेको कारण पैसा पनि दिन्छ अनि मान्छेले म उडेको कारण महान पनि भन्छ अरे. अब चरालाई उड्नु के फरक भयो? तर चरालाई के अरे उडेको कारणले पैसा पनि दिन्छ अरे, उडेको कारणले गर्दा चरालाई महान पनि भन्छ अरे. त्यही कारणले गर्दा हलना ढिस्का देखेर लोभ नगर्नुहोस्. यो संसारमा हामी सबैजना युनिकली डिजाइन गरेको हौँ. त्यही कारणले भजन सङ्ग्रहले भन्छ हामी सबैजना फियरफुली मेड भएको छ. बुझ्नु, अद्भुत रीतिले भयानक रूपमा हामीलाई बनाएको छ. त्यो तपाईँको जुन चाहिँ एक्स्ट्रा वरदान छ नि, खोज्नुहोस् न. कहिले नभन्नुहोस् म त बुढी भएँ, बुढो भएँ. पाउलले प्रभुलाई चिन्दाखेरि 33 वर्षको थियो लगभग भन्छ स्कलर्सले. उसले जुन चाहिँ प्रोसिक्युसन पाउँदाखेरि लगभग 50समा पुग्न आँटेको थियो अरे. पाउलले ढिलो, स्मिथ विगल्सवर्थले 40समा उसले पायो.
तर पनि उले इतिहास त रच्यो. त्यही कारणले गर्दा कहिले पनि आफूलाई सानो नसोच्नुहोस्. म परमेश्वरको स्वरूप र सम्मानतामा बनाएको सोच्नुहोस्. परमेश्वरको स्वरूप र सम्मानतामा बन्नेको मतलब चाहिँ तपाईँ राजाको स्वरूप र सम्मानतामा बनेको छ, अनि राज्यले राज्य गर्छ, अनि तपाईँमा पनि त्यो डिएनए छ राज्य गर्ने. एउटा मैले आर्टिकल पढेको थिएँ, मैले त्यो किताब पनि मगाउँछु. कुनै कुरामा प्रोफेसनल हुनुको लागि चाहिँ तपाईँले 10,000 घन्टा लगानी गर्नु अरे. यदि तपाईँ राम्रो गायक बन्नु चाहनुहुन्छ भने यो स्वरमा 10,000 घन्टा गाउनु अरे. राम्रो चिया बनाउनु चाहनुहुन्छ भने 10,000 घन्टा चिया पकाउनु अरे, त्यहाँ फाइनल कट निक्लिन्छ. जुनै पनि स्केल किन्नुहोस्, डिपार्टमेन्ट किन्नुहोस्, गरिराख्नुहोस् गरिराख्नुहोस्. पहिलाको जमानामा पो काम कम्ती थियो. के काम थियो अरे? चौकीदार थियो, ड्राइभर थियो, लाउरे थियो, कुनै के इन्जिनियर थियो, के थियो. अहिले यति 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 छ, झन् स्ट्रिम्सहरू छ. मलाई थाहा छैन पास्टर सामुएल मोमा भएको वरदान के हो, मलाई थाहा छैन, तपाईँ आफैलाई थाहा हुन्छ. पास्टर सामुएल मलाई भोक लाग्यो कि तिर्खा लागेको भन्नुहोस्, मलाई के थाहा हो? तपाईँलाई थाहा हुन्छ नि, त्यो त तपाईँको शरीर हो. पास्टर सामुएल मलाई मेरो वरदानै थाहा छैन, सायद टिभीले छोपेको होला त्यो वरदान, सायद अर्काको तपाईँको गलत सङ्गति अर्काको कुरा गर्नेसँग लागेर छोपेको होला, या तपाईँ उच्च दर्जाको मान्छेलाई नभेटेर छोपेको होला, या तपाईँको नराम्रो बानीले छोपेको होला. उहाँको उपस्थितिमा बस्नुहोस्. मलाई एउटा शब्द मनपर्छ, बाइबलमा छ, तपाईँले चूर्ण हृदय मन पराउनुहुन्छ. टुटेको हृदय किन मन पराउनु थाहा छ? टुटेको हृदयबाट चाहिँ वरदान निक्लिन्छ. तर धेरै मान्छेको टुटेको हृदयबाट आँसु मात्रै झर्छ, टुटेको हृदयबाट त वरदान निक्लोस् न. यदि आँसु झरेर यो समस्या संसारको समाधान भएको भए, ए बाबा भिक्स लगाउँदै रुन्थ्यो नि हामी सबैजना. रुवाईमा नि छैन के सल्युसन, तपाईँमा भएको वरदान छ. जब तपाईँको लास चिहानमा जान्छ नि, खाली खोक्रो जाओस्. चिहान घारीमा सायद संसार परिवर्तन गर्ने किताब थियो होला, त्यत्तिकै मरौ. संसारलाई हलचल गराउने सङ्गीत थियो होला, त्यत्तिकै मरौ. यस्तो लिडरसिप थियो होला जसले चाहिँ यो क्यान्सर निको पार्ने थियो होला, सायद त्यहाँ मरौ. एड्सको त्यो औषधि थियो होला, मर्यो त्यत्तिकै, किनभने ऊ परिस्थितिले मार्यो. अब त्यसको मतलब हामी यीशुलाई ग्रहण गरेपछि खालि ध्याच्चै घरमा बसेर हुन्छ? हुँदैन. सुन्नुहोस्, घरमा बसिराख्यो भने तपाईँलाई कहिले पनि तपाईँको अगाडि आउँदैन. बाहिर जानुहोस्, बाहिर जानुहोस्. जो घरमा बसिराख्छ म बाइक किन्छु भनेर कहिले बाइक किन्दैन, तर जो सोरुममा गएर बाइकलाई छुन्छ, प्रार्थना गर्छन्, बाहिर गएर जो काम गर्छन्, त्यो व्यक्तिले बाइक किन्छै किन्छ. त घरमा बसिराख्ने कहिले पनि हुँदैन. तर धर्मले के सिकाएको छ भने हामीलाई केही हुँदैन, टिभी हेरेर बसिरह, यहीँ आउँछ, यहीँ आउँछ, टुप्लुकै आउँछ. हुँदैन, कसै कसैलाई आउँछ होला, धेरैलाई आउँदैन. बिहा गरौँ अगुवाई भएन भन्छ, ए बा प्रविशु बोल्नु भएन के, अरे 100 जना भने तेरो यो बुढा तेरो यो बुढी भने थोरैलाई मात्र बोल्छ, 99% बोल्दैन प्रभु, राम्रोसँग गर्न बिहा. तर क्यारिस्म्याटिकमा यस्तो हालिदिएको छ एउटा धर्म, प्रभु बोल्नुहुन्छ कि को केटी हो तिम्रो बोल्नुहुन्छ. मेरो साथीको घटना भन्छु, घरमा उसको बहिनी चाहिँ म मानेको बहिनी घरमा रहेछ, अनि इन्डियाको एउटा सहरबाट केटा आयो है बाइबल स्कुलमा पढाउनुको लागि. अनि बाइबल स्कुलमा पढाउनुको लागि आउँदाखेरि मेरो साथी पास्टर उहाँको घरमा आउने बित्तिकै उसले बेल रिङ गरे, टिङ डिङ गरे. अस्तो ढोका खोल्दाखेरि मेरो साथीको बहिनी, उसले मानेको बहिनी, उताबाट अर्कै इन्डियाबाट आएको थियो, खोल्यो. अनि त्यो केटाले के अरे, द मोमेन्ट आई सो यु द लोर्ड स्पोक टु मी यु गन बी माई वाइफ. अरे आमा हो, भनिहालेको अब प्रभु बोल्नुभयो अरे, तिम्रो देख्ने बित्तिकै प्रभु बोल्नुभयो, तिमी मेरो पत्नी हुन्छ भनेर. भरे बिहा भयो, केही पनि भएन. बाइबलमा लेखेको छ देऊ तिमीलाई दिनेछ, अनि फेरि अगुवाई खोज्छ. फेरि अब राति सुत्दा फेरि के अगुवाई खोज्नु, प्रभु तपाईँको इच्छा हो कि होइन म सुत्नु भनेर. अनि सुत न बाबा, गलेको छ.
भोक लागेको बेलामा फेरि खानाको अगाडि बसेर प्रभु तपाईँको इच्छा हो कि होइन अगुवाई खोज्नु, खाऊ न खाना। तर यो धर्मले यस्तो मान्छेको मेन्टालिटी बिगारेको छ नि, घरमा बसी बसी सबै कुरा हुन्छ। हुन्न प्रिय, यदि यो कुरा जानेको भए नि आज हाम्रो के पता नेपालको विश्वासीहरू नेपालको प्रधानमन्त्री हुन्थ्यो होला, विनोद चौधरी जस्तो आज नेपाली विश्वासी हुन्थ्यो होला, यहाँको सिइओहरू हुन्थ्यो होला, सिडिओहरू हुन्थ्यो होला। तर खोइ किन छैन, हामीलाई के सिकायो, लानु त के छ र मरेर जाने हो, लानु त के छ र मरेर जाने हो, तर मर्नुभन्दा अगाडि संसार राम्रो बनाएर भएको सम्पत्ति अरूलाई दिएर जानु छ, त्यो चाहिँ जिन्दगी हो प्रिय। अब काम गर्ने, काम चाहिँ के हो सुन्नुहोस्, काम गरिराख्ने। मैले अस्तिको हप्ता भने एउटा त्यो गाडीमा ढुङ्गा बोक्ने लेबर, उसको बानी राम्रो थियो, तर जहिले पनि ढुङ्गा बोक्थ्यो, ढुङ्गा अनलोड डाउनलोड गर्दै, तर उसले आस्ते आस्ते उसको मनमा चाहिँ के थियो भने ढुङ्गा बोक्ने काममा मेरो होइन भनेर उसले म्यानेजरसँग सम्पर्क गर्न थाल्यो। म्यानेजर्सले लास्टमा सम्पर्क गर्दाखेरि म्यानेजरलाई गिफ्ट गरेर दियो, उपहार दिन थाल्यो, म्यानेजरको मन जित्यो उसले आफ्नो बानीले। तर उसको मनमा चाहिँ के थियो, फेरि ढुङ्गा बोकिरहेको थियो, ढुङ्गालाई अनलोड गर्ने, फेरि उयो डाउनलोड गर्ने सबै कुरा गर्थ्यो। तर उसको मनमा दर्शन चाहिँ के थियो भने म गाडी किन्छु भनेर। लास्टमा म्यानेजरसँग सम्पर्क राख्दा राख्दा लास्टमा म्यानेजरको काम उसले सिक्यो, अनि मालिकले एकचोटि त्यो म्यानेजरलाई भन्छ, मैले नयाँ जग्गामा काम खोलेको छु, साइट खोलेको छु, त्यहाँ एउटा मलाई भरोसा गर्ने व्यक्ति चाहिन्छ, काम सिकेको चाहिन्छ भन्दाखेरि त्यो म्यानेजरले के भन्छ, त्यही ढुङ्गा बोक्ने छ त, मसँग हुँदाहुँदा अहिले धेरै एक्सपिरियन्स भएको छ, भरोसा गर्नु लायकको छ भनेर। लास्टमा सुन्नुहोस्, त्यो फेभरको कारणले गर्दा अर्को साइडमा त्यही मालिकको म्यानेजर बन्छ, अनि म्यानेजर बन्दा बन्दा सुन्नुहोस् प्रिय, त्यही म्यानेजरले फेरि त्यही मालिकको गाडी किन्छ पछि। भिजन हाम्रो त्यस्तो हुनुपर्छ, अगाडि नै पैसा नखोज्ने प्रिय, अगाडि मेहनत गर्ने, आफूमा भएको वरदान निकाल्ने, दास बन्ने अनि संसारको सेवा गर्ने। आज म युट्युबमा वचन हाल्छु, के गरेको खासमा, मैले सेवा गरेको प्रिय। अनि सुन्नुहोस्, तपाईँको वरदान जब मान्छेले मन पराउँछ नि, तपाईँको वरदानबाट मान्छेको जिन्दगी छुन्छ नि, तपाईँको वरदानबाट मान्छेको जीवनमा भ्याल्यु एड हुन्छ नि, जब तपाईँको वरदानले प्रिय मान्छेको जीवनमा खुसी आउँछ नि, उनीहरूले खुसीले पैसा पनि दिन्छ तपाईँलाई प्रिय, दिन्छ, अभियसली दिन्छ। आज हामी ब्रान्डेड कुरामा किन जान्छ, ब्रान्डेड कुरा एकखेप लगाउनुहोस् न, यति कम्फर्ट हुन्छ नि तपाईँलाई, महँगो दाम यत्रो पैसा तिरे जस्तो त लाग्छ नि, लगाउने बित्तिकै तपाईँलाई त्यो कति तिरे तपाईँ भुल्नुहुन्छ तपाईँले, किनभने उनीहरूले त्यो भ्याल्यु एड हाम्रो जीवनमा गरेको कारणले गर्दाखेरि। हामी अन्जु पन्तलाई चिन्छौँ, त्यो सिस्टरलाई कति पढेको छ भने हामी चिन्दैनौँ, उहाँको वरदानले चिन्छौँ। क्रिस्टियानो रोनाल्डोलाई हामी चिन्छौँ, उसले कति पढ्यो चिने छैन, उसको वरदानले चिन्छौँ। अनि संसारको ज्योति र नुन पनि तपाईँको वरदानले मात्र चिन्छ। अनि प्रभु येशूले पवित्र आत्माको शक्ति दिनुभयो ताकि छुँदै मान्छे लडोस् भनेर होइन, छुँदै मान्छे निकोस् मात्र भनेर होइन, तपाईँमा भएको वरदान निकाल्नुको लागि पनि उहाँले शक्ति दिनुभएको छ। आउनुहोस् प्रिय, हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ।